राष्ट्रको लागि अन्तर्राष्ट्रिय बस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म विष्णु रोकाया। राष्ट्रको लागि अन्तर्राष्ट्रिय बस कार्यक्रममा हामीले समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर लामो समयदेखि कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर जापान सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। जापान पछिल्लो समय धेरै नेपालीहरूको लागि विद्यार्थीदेखि डिपेन्डेन्ट कुकहरू लगायत व्यापारी भिसामा चाहिँ आउनेहरूको क्रम चाहिँ धेरै बढ्दै गइरहेको छ। यसै क्रममा निकै लामो समय जापानमा बसेर व्यावसायिक क्षेत्रमा ठूलो फड्को मार्नुभएका एकजना व्यक्तिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर जापान कस्तो देश हो, जापानमा कस्तो छ भविष्य भन्ने बारेमा हामी चाहिँ केन्द्रित रहेर अलिकति कुराकानी गर्नेछौँ। आज हामीसँग दडियोल खड्का सर हुनुहुन्छ। सायद उहाँलाई नचिन्ने कमै व्यक्ति हुनुहुन्छ होला। आज हामी उहाँकै जीवनमाथि केन्द्रित रहेर उहाँले गरेका सङ्घर्षका विषयवस्तुमाथि आज हामी केही कुराहरू खोतल्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला यहाँलाई कार्यक्रममा हार्दिक स्वागत। हजुर नमस्कार, धन्यवाद छ। तपाईँ जापानमा पछिल्लो समय हेर्ने हो भने यति धेरै लामो समय जापान बसाई यहाँको, अनि यो एउटा व्यापारिक क्षेत्रमा हेर्ने हो भने यहाँले आफ्नो एउटा सफलता मेहनतको एउटा फल पनि हो पनि हासिल गर्नुभएको छ। यहाँ जापान चाहिँ कहिले आउनुभयो? म जापान सुरुमा आएको 1988 मा आएको र 1989 बाट लगातार जापान बसिराखेको छु। सुरुमा चाहिँ विद्यार्थी भिजामा आउनुभयो कि कुन भिसामा? म सुरुमा टुरिस्ट भिसामा आएर त्यसपछि चाहिँ विद्यार्थी भिसामा पढ्न गएका हौँ जापानमा चाहिँ। त्यो बेला 1988 भन्दाखेरिमा त अहिले त हामी 2025 मा आइसक्यौँ। असाध्यै कति वर्ष 40 वर्ष धन्दै भन्दा बढी भइसक्यो। हजुर, त्यो बेलाको जापान कस्तो थियो? अलिकति नेपालीहरूको बसोबास जनसङ्ख्या कस्तो थियो थोरै अलिकति बताइदिनुहोस् न। त्यति बेला नेपालीको सङ्ख्या एकदम कम थियो है। धेरै जसो साथीहरू विद्यार्थी भिसा अथवा कल्चर भिसा भन्थ्यो त्यति बेला। कल्चर भिसामा आएर 2 वर्ष पढेर फर्कने चलन थियो, सिउसोगु गर्ने चलन पनि थिएन र सङ्ख्यात्मक पनि कम थियो। र केही साथीहरू चाहिँ टुरिस्ट भिसामा आएर भिसा नभएर बसेर केही काम गरेर फर्किने चाहिँ थियो। त्यतिर कल्चर यति डेटा खासै थाहा थिएन, तर हामीले प्रत्येक आइतबार 20-30 जना 40-50 जना हाराजको भेटेर गफगफ गर्ने कामको चाहिँ न्युजहरू सेयर गर्ने गरेका थियौँ। जस्तै अहिले त हेर्ने हो भने जताततै गल्लीमा चाहिँ नेपाली हामी चाहिँ ठोकिने अवस्था चाहिँ छ। अब समय क्रमले गर्दाखेरिमा धेरै कुरा परिवर्तन पनि गराएको छ। त्यो बेला अलिकति जस्तै कामको लागि अरू कुराहरू के कस्तो अप्ठ्यारो थियो, यहाँले कसरी अलिकति गर्नुभएको थियो, ट्याकल गर्नुभएको थियो त्यो बेला चाहिँ अलिकति जानकारी गराइदिनुहोस् न। त्यति बेला काम पाउन गाह्रो नै थियो, एकदम गाह्रो थियो। विदेशीलाई चाहिँ सजिलो व्यवहारहरू चाहिँ हुने थिएन। विदेशी भनेपछि अलिक गाह्रै थियो। सर्भिस सेक्टरमा त झन् बाहिर अहिले जस्तो कम्पनीहरू भयो, कुनै चाहिँ रेस्टुरेन्टको वेटरहरू गर्ने काम पाउन निकै गाह्रो थियो त्यति बेला। तर चाहिँ त्यति हुने गर्दा नि जापानको त्यतिर विकासको चरम सीमामा भएको अवस्था भएको हुनाले चाहिँ गाह्रो त थियो, तर परिचय गरेपछि कसैले परिचय गराइदियो भने काम पाइन्थ्यो र कमाइ पनि त्यति बेला खास भन्यो भने राम्रै थियो। हजुर, जस्तै अलिकति यहाँनिर चाहिँ जस्तै त्यो बेला हजुरले 1988 भनेपछि एकदम पुरानो समय, हामी त बच्चा नै थियौँ, एकदमै सानो बच्चा थियौँ। जस्तै अलिकति अहिले त भाषा नभएर अलिक काम पाउन पनि गाह्रो छ। जस्तै यहाँले भाषा अलिकति पढेर आउनु भएको थियो कि कसरी के थियो? अलिकति अहिलेको जस्तै नयाँ आउने स्टुडेन्टहरूलाई थोरै अलिकति सुझाव सल्लाहहरू त्यो बेलाको र अहिलेको कम्पेयर गरेर थोरै बोलिदिनुहोस् न। होइन, म चाहिँ जापान आउँदाखेरि भाषा नपढिन आएको थिएँ। म लामो समय जापान बस्ने उद्देश्यले पनि नआएको हुनाले त्यो तयारी पनि थिएन मसँग। र यहीँ आइसकेपछि अब भाषा पढ्नुपर्छ भनेर अनि ल्याङ्ग्वेज स्कुलमा छिरेर भाषा पढेको। मैले के भन्छु त भने हामी आउने बेलामा इन्फर्मेसन थिएन केही पनि। जापान कुन देश हो, कुन भाषा हो, के खान्छन्, के रमसस हामीलाई थाहा थिएन। अहिले त एकदम धेरै चाहिँ अब संसार युनिक भइसक्यो र नेपालबाट आउने साथीहरूलाई नेपालमै भाषामा पढेर लेख्न पढ्न सक्ने भएर केही विषयमा चाहिँ काम गर्ने इच्छा छ त्यो विषयमा ज्ञान लिएर आउनुभयो भने काम गर्न पनि सरल, काम पाउन पनि सरल र सेलरी पनि राम्रो पाइन्छ। हजुर, जस्तै यहाँनिर अलिकति जापान चाहिँ यहाँलाई त निकै फापेको नै छ जापान चाहिँ भन्यो भने चाहिँ। जस्तै धेरै उतार चढाव दुःखहरू पनि छन्। समग्र रूपमा जापान हेर्ने हो भने चुनौती अवसरका दृष्टिकोणले यहाँले 1988 देखि 2025 सम्म आउँदाखेरिको जापान चाहिँ कस्तो छ? अलिकति चुनौती र अवसरका दृष्टिकोणले बताइदिनुहोस् न। होइन, मैले त के भन्छु त भने जापान चाहिँ अवसरको देश लाग्छ। जसले प्रयास गर्छ, जुन चाहिँ गम्बात्य गर्ने माझिमे गर्ने मान्छेहरूलाई अवसरको चाहिँ देश लाग्छ मलाई है। पहिला हामी आउनेको तुलनामा जापानको आर्थिक स्थिति
अलिक खच्किन आएको हुनाले पहिलाभन्दा अलिकति चाहिँ साधारण मान्छेले अलिक कमाइ गर्न गाह्रो त भएको छ। तर साँच्चै नै चाहिँ यहाँको भाषा अध्ययन गर्ने कुनै सिपहरू हातमा अध्ययन गर्ने सिप लिने मान्छेहरूलाई त अवसरै अवसर छ जस्तो लाग्छ मलाई। हजुर, जस्तै अब म अलिकति यहाँको व्यक्तिगत जीवनमा चाहिँ त्यो बेला आएर स्टुडेन्टमा आएर 2 वर्ष भाषा पढ्नुभयो, त्यसपछि डाइरेक्ट वर्किङ गर्नुभयो कि डाइरेक्ट बिजनेसबाट सुरु गर्नुभयो, त्यो के गर्नुभयो? हजुर, मैले चाहिँ ल्याङ्ग्वेज चाहिँ 2.5 वर्ष अध्ययन गरेँ। त्यसपछि 2 वर्ष चाहिँ भोकेसनल स्कुल अध्ययन गरेर मैले त्यसपछि चाहिँ कम्पनी छिरेको। कम्पनीमा चाहिँ प्रिन्स होटेलमा 10 वर्ष काम गरेँ। त्यसपछि चाहिँ फुडगेट भन्ने कम्पनीमा 8 वर्ष गरेर 18 वर्ष काम गरेर त्यसै 18 वर्ष र 4 वर्ष हुँदाखेरि 22.5 वर्ष पछि मात्रै बल्ल आफ्नो बिजनेस 2008 देखि सुरु गरेको। 2008बाट 18-22 वर्ष जापानमा काम गरेर कम्पनीमा अथवा स्कुल गरेर चाहिँ त्यसपछि बिजनेस सुरु गर्नुभयो। जस्तै त्यो बेला अहिले त अब धेरै कुराहरू फरक पनि भएको छ, टेक्नोलोजीले गर्दाखेरि फरक पनि भएको छ। त्यो बेला जापानमा व्यवसाय गर्नको लागि के कस्तो अप्ठ्यारो थियो अलिकति पाएको? होइन, म 8-10 पछि चाहिँ धेरै नेपालीहरू चाहिँ आइसकेका थिए होइन। जापानिजहरूले पनि विदेशी खाना अथवा नेपाली इन्डियन खानाको बारेमा धेरै थाहा भइसकेको हुनाले मैले बिजनेस स्टार्ट गर्दाखेरि त्यति चाहिँ गाह्रो थिएन। तर अहिले भन्दा त्यति बेला अलिकति चाहिँ ठाउँहरू लिन, पसल लिन, अफिस लिनलाई अलिकति अझै गाह्रो थियो। पहिलाभन्दा अहिले चाहिँ अलिक सरल जस्तो भयो जस्तो लाग्छ मलाई। अब म तपाईँको व्यापारको क्षेत्र चाहिँ छिर्न चाहन्छु। जस्तै यहाँले धेरै क्षेत्रमा चाहिँ लगानी पनि गर्नुभएको छ। व्यापारको व्यापारिक दृष्टिकोणले हेर्ने हो भने रेस्टुरेन्टको क्षेत्रमा हेर्ने हो भने त यहाँको चाहिँ जापानमा चाहिँ धेरै फड्को नै मारिसक्नु भएको छ। कुन कुन क्षेत्रमा लगानी गर्नु भएको छ, कतिको छ अहिले रेस्टुरेन्टहरू कति छन्, अलिकति डिटेलमा बताइदिनुहोस्। मैले अब विष्णुजीले सुन्नुभएको छ कि सुन्नु भएको छैन, मैले म आफैलाई चाहिँ विफल व्यापारी भन्ने चाहिँ नाम राखेको छु कि मैले। किन त भने एकताका मैले 29वटा समय पसल रेस्टुरेन्ट चलाएको थिएँ। 29 रेस्टुरेन्टसम्म चलाएको थिएँ। पछि घट्दै घट्दै आएर अहिले मसँग जम्मा 5वटा रेस्टुरेन्ट मात्रै छन्। त्यो रेस्टुरेन्ट बाहेक चाहिँ तपाईँको रियल इस्टेटमा लगानी छ मेरो। त्यसपछि आएर अब काम त हरेक काम गर्छु मैले होइन। यता अब उल्था गर्ने कामहरू, इमिग्रेसनको डकुमेन्ट्स काम गर्छु। त्यो बाहेक चाहिँ स्कुलमा पनि नागुवाको स्कुलमा आबद्ध छु म है। त्यसले गर्दाखेरि चाहिँ लगानी यिनै क्षेत्र मात्रैमा छ कि जस्तो लाग्छ अहिले। जस्तै यहाँनिर चाहिँ 29वटा रेस्टुरेन्ट गर्नुभएको, त्यो बेला हामीले न्युज पनि सुनेका थियौँ, त्यो धेरै जस्तै न्युजहरू पनि आएका थिए। यसरी व्यवसाय चाहिँ किन खुम्चियो? जस्तै अलिकति आर्थिक मन्दी यसो कारणले गर्दाखेरिमा कि आफै कम गर्नुभयो कि जापानको व्यवसायिक क्षेत्रमा अलिकति रेस्टुरेन्ट क्षेत्रमा व्यवसाय त्यति लङ लास्टिङ हुन गाह्रो हो कि किन यस्तो भयो? खास त मैले चाहिँ एकदम स्पिडमा रेस्टुरेन्टहरू बनाएको थिएँ। तपाईँको कुनै महिना 2टा पनि खोल्ने र एकदम स्पिडमा गरेको थिएँ। त्यो स्पिडमा गर्दाखेरि सबभन्दा मैले चाहिँ कहाँ चाहिँ समस्या आयो त भनेपछि मान्छे हुर्काउन सकिएन। त्यही मेन भनेको चाहिँ बिजनेसमा चाहिँ मान्छे नै हो, मान्छे हुर्काउन सकिएन। र सेकेन्ड म्यान मेरो बदलामा पनि कम्पनी हेर्ने मान्छे पनि हुर्काउन सकिएन। त्यो एउटा चाहिँ विफल पक्ष त्यो थियो भने अर्को चाहिँ 2020मा कोभिड आयो। कोभिड आएपछि चाहिँ अब के हुन्छ मरिन्छ बाँच्ने थाहा नभएको हुनाले म आफै कोभिडबाट डराएर त्यति बेला मैले धेरै पसलहरू त्यति बेला बन्द गरेको थिएँ। जस्तै जापानमा चाहिँ ददियोल खड्का भन्दाखेरिमा चाहिँ सामाजिक क्षेत्रमा असाध्यै पैसा चाहिँ ठुलो लगानी गर्नुभयो। यहाँले चाहिँ पछिल्लो समय चन्दा अब चाहिँ बन्द गर्छु म सक्दिनँ भनेर पनि आयो चाहिँ। जस्तै यहाँले सामाजिक क्षेत्रमा यति ठुलो लगानी गर्नुभयो, सेवा गर्नुभयो, किन यहाँनिर चाहिँ अलिकति किन यस्तो भयो, किन बाटो मोड्नु थोरै अलिकति बताइदिनुहोस्। होइन, यस्तो समाज भनेको चाहिँ मेरो सोचाइमा समाज भनेको हुनेले दिएर होइन। अब चाहिँ बिजनेसम्यानहरूले ट्याक्स तिरेर चल्ने चिज हो है। त्यतिखेर मेरो चाहिँ कमाइ पनि राम्रै थियो र चाहिँ लगभग खर्च गर्ने ठाउँ पनि थिएन। परिवार पनि बच्चा बच्ची हुर्किसकेर आफ्नो जागिरमा लगाइसकेको अवस्था भएको हुनाले मैले चाहिँ कसैलाई चाहिँ सहयोग चाहियो भने सहयोग गरेको। मैले लामो समयसम्म सहयोग गरेँ। तर के भयो त भने सहयोग गर्दै जाँदाखेरि चाहिँ सहयोग गरिराख्नु पर्ने अरे त्यो मान्छेलाई जहिले पनि नपुग्ने भएको कारणले गर्दा यो अवस्थाले त हुन्न। आफैले चाहिँ कमाएर खानुपर्ने स्थितिले बनाएर सिकाउनु पर्छ भन्ने उद्देश्यले आजकल फेरि चन्दा चाहिँ बन्द गरेको छु। अब चाहिँ म
गैरावश्य नेपाली सङ्घको पाटोतिर जान चाहन्छु। यति लामो 1988 देखि यहाँ विदेशिनु भयो, विदेशमा दुःख सुख गर्नुभयो। यो सँगसँगै गैरावश्य नेपाली भनेको अब एउटा सबैको साझा संस्था, दुःख सुख पर्दाखेरिमा विदेशमा एक्लै अर्कोलाई सहयोग गर्ने, जुट्ने, देशलाई आइपर्दाखेरिमा पनि सकेको गर्ने एउटा संस्थामा चाहिँ यहाँ लामै समयदेखि आबद्ध पनि हुनुभयो। तर पछिल्लो समय सामाजिक सञ्जालमा हेर्दाखेरिमा चाहिँ यो संस्था खारेज नै गर्नुपर्छ भन्ने यहाँको जोरदार माग छ। धेरैले कौतूहलता पनि छ कि यहाँले किन यस्तो गर्नुभयो भनेर चाहिँ धेरैजनाको जान्न चाहेका छन्। आज दिल खोलेर बोलिदिनु। होइन, कस्तो छ त भने अब विदेशमा विभिन्न समस्याहरू पर्छन्, नपर्ने होइन, पर्दाखेरि चाहिँ संस्था आवश्यक छ। तर पछिल्लोपल्ट चाहिँ एनआरएन बाहेक पनि कैयौँ संस्थाहरू छन् है, कैयौँ सामाजिक काम गर्ने, गाह्रो पर्दा चाहिँ सहयोग गर्ने, उद्धार गर्ने संस्थाहरू कैयौँ छन्। त्यही भएर एनआरएन नभई नहुने भन्ने अवस्था त मैले देख्दिनँ। तर एनआरएन बारेमा चाहिँ मैले चाहिँ यो संस्था आवश्यक छैन, खारेज गरौँ भन्नेको चाहिँ आइसिसीलाई मात्रै हो। एनसिसी राख्दा केही फरक छैन। तर आइसिसीलाई किन खारेज गर्ने भनेर मैले सोचेको छु त भने, एउटा आइसिसी आफैमा कुनै आम्दानी छैन, एनसिसीबाट उठाएको पैसाबाट चलिराखेको छ। एकछिन भन्यो भने एनसिसीलाई शोषण गरेर त्यो पैसा उनीहरू आफ्नो खुसीले चलाएका छन्। र पदमा बस्ने मान्छेहरू धेरै जसोहरू चाहिँ तपाईँको चाहिँ पार्टीसँग आबद्ध अथवा राजनीतिक मोडमा है, 2-4 दिन पहिला घटेको घटना पनि सबैले देखिराखेकै हुनुहुन्छ। त्यो भएको र पैसाको ठुलो चलखेल हुने है, अनि उम्मेदवारमै उठेका मानिसहरूले समेत पनि मेरो प्यानलमा आइज भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बास्केट भन्ने शब्दमा पैसा सङ्कलन गर्ने, त्यो पैसाको चलखेल भएको हुनाले यस्तो चलखेल हुन्छ भने साँच्चै काम गर्ने मान्छे र राम्रो मान्छे पक्का पनि लिडरमा आउँदैन है। र यो चाहिँ कुनै चाहिँ पार्टीको भारतीय संस्था जस्तै रूपमा पछिल्लोचोटिदेखि लागेको हुनाले यो संस्थाको आवश्यक छैन। र प्रत्येक चाहिँ देशमा एनसिसी राखौँ, एनसिसीलाई राम्रो बलियो बनाऊँ है, त्यसले चाहिँ त्यो देशको समस्याहरू समाधान गर्छ होइन। र आइसिसी चाहिँ आवश्यक छैन, यो बेकारमा चाहिँ खर्च मात्र हुने लडाबातीको ठाउँ हो भनेर मैले यसलाई खारेज गरिदिउँ भन्ने चाहिँ महाअभियानमा छु। जस्तै यहाँनिर चाहिँ साँच्चै हेर्ने हो भने गैरावश्य नेपाली सङ्घको त्यो बेला चाहिँ कुनै बेला यस्तो छवि थियो कि हरेक नेपाली दुःख सुखको एउटा चाहिँ आफ्नो दुःख बिसाउने थलो थियो, देशलाई आइपर्दाखेरिमा सहयोग गर्ने एउटा संस्था थियो। तर पछिल्लो समय यहाँभित्र राजनीति भनौँ अथवा व्यक्तिगत रूपमा चाहिँ व्यक्तिको कुनै विचार हाबी हुँदै गर्दाखेरिमा चाहिँ संस्था नै विभाजन भइसकेको छ पछिल्लो समय। अहिले अब आइसिसी 2टा आइसिसी जन्मिसकेको पनि छ। जस्तै यहाँनिर हजुर त्यो बेलादेखि यो संस्थामा लाग्नु भएको छ, हुर्काउनु भएको छ, धेरै ठुलो धनराशि पनि लगानी गर्नु भएको छ। अब त 2टा आइसिसी भइसक्यो हो। जस्तै हजुर खारेजी अभियानमा हुनुहुन्छ, जस्तै यो संस्था चाहिँ होस् भन्ने, जस्तै एनसिसीहरू बलियो बनाएर एनसिसी त्यो देशका नागरिकहरूलाई सहयोग गर्दै गर्दाखेरिमा चाहिँ अब चाहिँ जस्तै यो अवस्थामा आइसकेपछि के हुन्छ होला भोलिको भविष्य अलिकति? होइन, अब मैले खारेज गरौँ भनेर खारेजै हुने कुरो त भएन होइन, रहन्छ होला। तर चाहिँ एक होला जस्तो मलाई लाग्दैन। तर म आफूले चाहिँ अब नरानी भनौँ भने म आफू आबद्ध नहुने र सदस्य पनि नलिने योजनामा छु मैले है। अहिले चाहिँ भएका अब 2-3टा आइसिसी चाहिँ रहनलाई रहलन जस्तो लाग्छ मलाई। तर आवश्यक चाहिँ देख्दिनँ। र खासै देशलाई दुःख पर्दाखेरि सहयोग गरेको भने पनि त प्रति एनसिसीबाट उठाएको चन्दा ल्याएर सहयोग गरेको मात्रै हो। आइसिसीमा आफैमा त इन्कम छैन, त्यहाँको चाहिँ अब लिडरहरूले पनि त आफैले हालेर चाहिँ त होइन। त्यही भएर देशमा समस्या भयो भने एनसिसीले पनि त सहयोग गरे हुन्छ, आइसिसी आवश्यक छैन कि भनेर मैले सोचेको छु। जस्तै यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो, यति लामो समय जीवनको यो अवस्थामा आउँदाखेरिमा चाहिँ एउटा महत्त्वपूर्ण समय लगानी गर्नुभयो, जस्तै हिँड्नुभयो, दुःख सुख पर्दाखेरिमा सहयोग गर्नुभयो, गैरावश्य नेपाली सङ्घमा लाग्नुभयो, अन्तिम अवस्थामा सदस्य नै लिन्न भन्ने चाहिँ कसरी निर्णयमा पुग्नुभयो? होइन, अब मैले चाहिँ एनआरएनमा आबद्ध हुनुभन्दा पहिला पनि नाम नआउने किसिमले चाहिँ सहयोग गर्दै आएको पनि थिएँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब सदस्य नलिए पनि त सहयोग त गर्न सकिन्छ देशको लागि है। परेको बेला जोडिए मात्रै पनि हुन्छ। पहिलेदेखि संस्था नै जन्माएर संस्था नै हुर्काएर बस्नु पर्दैन। देशमा कुनै घटना घट्यो भने ल यस्तो यस्तो घट्यो भने अभियानको रूपमा पनि गर्न सकिने भएको हुनाले सदस्य लिनै पर्ने आवश्यकता पनि छैन कि जस्तो मलाई लाग्छ। र हामीले दिएको सदस्यको आदि चाहिँ आइसिसी लान्छन् अनि उनीहरूले आफ्नो मन परले खर्च गरेका छन् र उनीहरूको नाम खातामा
मात्रै चाहिँ सहयोग पुर्याउने जस्तो देखेको हुनाले नलिएको भनी सोचेको छु। जस्तै अन्तिममा चाहिँ जस्तै म यहाँ जापानमा चाहिँ भएका व्यवसायहरूको चाहिँ सङ्गठन पनि छ यहाँहरूको चाहिँ जस्तै यहाँनिर चाहिँ व्यावसायिक रूपमा चाहिँ पछिल्लो समय धेरै नेपालीहरू युवाहरू पनि यो क्षेत्रमा चाहिँ आबद्ध हुने क्रम पनि जारी छ। नयाँ व्यवसाय क्षेत्रमा आउने साथीहरू अथवा आउने युवाहरूलाई जस्तै जापानमा जुन सङ्गठन छ व्यवसायीहरूको चाहिँ यसले के कस्ता सहयोगहरू गर्छ अथवा के कस्तो अवस्थामा चाहिँ यहाँले के कस्तो गरिरहनु भएको छ थोरै अलिकति यसको बारेमा पनि जानकारी गराउनु। हजुर हजुर धन्यवाद है। म अब नेपाल व्यवसायी सङ्घको वरिष्ठ उपाध्यक्षमा पनि छु म अहिले है। अब यो संस्था जन्मेर धेरै लामो त भएको छैन, कोभिडले कारणले गर्दाखेरि अलिकति अधिवेशन ढिलो भएको थियो। अहिले लगभग यो 7 वर्ष जति भयो कि 8 वर्ष जति भयो र यो संस्थाले चाहिँ हामीले के सोचेका छौँ त भने नयाँ पुराना व्यवसायहरूलाई जोडिने र पुराना व्यवसायहरूसँग भएको अनुभव नयाँ साथीहरूलाई सेयर गर्ने, यहाँको चाहिँ व्यापार व्यवसाय गर्ने तरिका, कानुनी प्रक्रिया है, यहाँको चाहिँ सरकारसँग चाहिँ अथवा चाहिँ व्यापारी विभागसँग चाहिँ समन्वय गर्ने कुराहरू, त्यसपछि आएर चाहिँ इमिग्रेसन सम्बन्धी भिसा सम्बन्धी यदि विदेशी कामदारहरू ल्याउनुहुन्छ अथवा विदेशी कामदार राख्नुहुन्छ भने त्यो सम्बन्धी पनि सेयर गरेका छौँ। त्यो बाहेक चाहिँ केसान्सो ब्यालेन्स सिट कसरी बनाउने त र आफ्नो ब्यालेन्स सिट कसरी हेर्ने त भन्ने बारेमा पनि हामीले चाहिँ नयाँ साथीहरूलाई सिकाउने गरेका छौँ। त्यसरी चाहिँ उहाँहरूलाई विभिन्न इन्फर्मेसन दिएर चाहिँ उहाँको बिजनेसमा केही टेवा गरेर उहाँहरूलाई पनि हुर्काउने प्रयास गरेका छौँ। जस्तै यहाँ व्यवसाय सङ्घ जापानमा जस्तै यो त जापान जस्तो विकसित देशमा यहाँको सिप तपाईँहरूको अनुभव देशलाई पनि स्वाभाविक रूपमा आवश्यक पनि छ र केही न केही कुरा सेयर पनि हुन्छ होला। नेपाल सरकारसँग अथवा नेपालको उद्योग वाणिज्य सङ्घ पनि छ, यहाँसँग कोर्डिनेसनहरू हुन्छ कि कामहरूको? नेपालको वाणिज्य सङ्घसँग कोर्डिनेसन गर्ने योजना छ, अझै सफल भएको छैन। 2-4 कुरा त भएको हो र एउटा चाहिँ उहाँको चाहिँ शाखाको रूपमा पनि चाहिँ दर्ता अथवा सम्बन्ध राखौँ भन्ने उद्देश्य राखेर कुराकानी भएको तर सफल भइसकेको छैन। र जापानमा सिकेको सिप अनि त्यसपछि आएर भनौँ आर्थिक सबै आफ्नो देशमा लान सकेर त्यहाँको पनि चाहिँ देशको विकासमा टेवा गर्न सक्यो भने राम्रो चिज हो। सोचाइमा छ, अझ काम गर्न सकिएको छैन। हजुर, अन्तिममा चाहिँ जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहाँ एउटा अभिभावकको रूपमा नयाँ आएका विद्यार्थीदेखि लिएर नयाँ जापान प्रवेश गर्नेहरूको लागि चाहिँ थोरै के सुझाव सल्लाहहरू दिन चाहन्छु? होइन, मैले त विष्णुजी होइन, अब सके सम्भव भएसम्म देशमै चाहिँ रोजगार भए राम्रो चिज हो। देशमा रोजगार नभएर चाहिँ रोजगारले बाध्यताले विदेशमा जानुहुन्छ भने त्यो देशको चाहिँ भाषा सिक्नुहोस्, त्यो देशको सिप सिक्नुहोस्, त्यो देशको कानुन पालना गर्नुहोस्, आफ्नो स्वास्थ्यलाई पनि स्वास्थ्य गरेर चाहिँ भविष्य उज्जवल बनाउनुहोस्। सम्भव भए ढिलो चाँडो आफ्नै देश फर्किनुहोस् भन्ने अनुरोध गर्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार।